समादरणीय श्रोतावृन्द, यो सुमधुर भक्ति सङ्गीतपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समादरणीय श्रोतावृन्द, आज तिथि दशमी हुनुपर्ने तर एकादशी थोरै मात्रामा दशमी भएकोले गर्दा एकादशी तिथि, तर यो दशमीसँग सटिएको एकादशी। अनि जो हाम्रो पिता पुर्खाहरूले एउटा उखान तुक्का जस्तै चाहिँ एउटा भनिराख्नुहुन्छ नि कि लाग्दो तिथि छोड्दो व्रत भनेर। तिथि श्राद्धै छ भने हामी लाग्दा लाग्दै तिथि श्राद्धै गर्नुपर्छ श्राद्धहरू भने, व्रत गर्नु छ भने तिथिले छोड्दै छोड्दै गरेको त्यो तिथिलाई चाहिँ त्यो समयलाई चाहिँ हामीले व्रत गर्छौँ। त आज दशमीतिर टाँसिएको एकादशी, यसको व्रत प्राय गरिँदैन र भोलि द्वादशीतिरको भागको एकादशीलाई हामीले व्रत गर्ने गर्दछौँ। त मोहिनी एकादशी छ। म यो एकादशीको महात्म्य यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। त मोहिनी एकादशीको बारेमा सूर्य पुराणमा वैशाख महिनाको शुक्ल पक्षमा आउने मोहिनी एकादशीको महिमा वर्णन गरिएको छ। महाराज युधिष्ठिर भगवान श्रीकृष्णसँग सोध्नुहुन्छ, हे जनार्दन, वैशाख महिनाको शुक्ल पक्षमा आउने एकादशीको नाम के हो? यस व्रतको पालना कसरी गर्नुपर्दछ? यस एकादशी व्रतको पालनाद्वारा कस्तो पुण्य प्राप्त हुन्छ? कृपा गरी विस्तारपूर्वक वर्णन गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, हे धर्मपुत्र, ध्यान दिएर सुन्नुहोस्। यो कथा वशिष्ठ ऋषिले प्रभु रामचन्द्रलाई सुनाउनु भएको थियो। त्यही कथा आज म तपाईलाई सुनाउन गइरहेको छु। पूर्वकालमा प्रभु रामचन्द्रले वशिष्ठ ऋषिलाई सोध्नु भएको थियो, हे आदरणीय ऋषिवर, म सीताको विरहमा अत्यन्त व्याकुल भएको छु। कृपा गरी हजुर मलाई त्यस्तो व्रतको वर्णन गर्नुहोस् जसको प्रभावद्वारा म आफ्ना सम्पूर्ण पाप एवं कष्टहरूबाट मुक्त हुन सक्छु। प्रभु रामचन्द्रजीका गुरुदेव वशिष्ठ ऋषिले भन्नुभयो, प्रिय राम, हजुर अत्यन्त बुद्धिमान हुनुहुन्छ। हजुरको पावन नामद्वारा नै सम्पूर्ण प्राणीहरूको दुःखको अन्त हुन्छ र तिनीहरूको जीवन मङ्गलमय हुन्छ। तैपनि हजुरले सम्पूर्ण प्राणीहरूको उद्धारका लागि सोध्नु भएको यो प्रश्न पनि प्रशंसनीय छ। अब म हजुरलाई यस व्रतको महिमा विस्तारपूर्वक वर्णन गर्न जाँदैछु। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी एकादशी आउँदछिन्। उक्त एकादशी अत्यन्त मङ्गलदायक छिन्। यस व्रतको पालनाद्वारा मानिस सम्पूर्ण किसिमका सांसारिक दुःख तथा अनेकौं किसिमका पाप कर्महरूका साथै भौतिक अज्ञानताबाट पनि मुक्त हुन पुग्दछ।
प्राचीन समयमा सरस्वती नदीको तटमा रम्य भद्रावती नामक राज्य थियो। धृतिमान नामक राजाले त्यहाँ राज्य गर्ने गर्दथे। चन्द्र वंशमा जन्मिएका यी राजा सहिष्णु एवं सत्यवादी थिए। त्यही सहरमा धनपाल नाम गरेको एकजना वैश्य रहने गर्दथे, जो अत्यन्त पुण्यवान वैष्णव थिए। जनहितका लागि त्यस धनपाल नाम गरेका भक्तले नगरमा अनेकौं धर्मशाला, रुग्णालय, राजमार्गहरू, पाठशालाहरू, बजार एवं भगवान विष्णुका मन्दिरहरू निर्माण गरेका थिए। उनले सम्पूर्ण नगरभरि नै कुवा, शुद्ध जलको तलाउ तथा अन्न भण्डारहरू निर्माण गरेका थिए। यस प्रकार जनकल्याणका लागि आफ्नो धनलाई योग्य किसिमले उपयोग गरी उनले आफ्नो नाम धनपाललाई वास्तविक रूपले सार्थक गरेका थिए। सबैको हित चाहने तथा सबैलाई प्रेम गर्ने यी वैष्णवका 5 पुत्रहरू थिए। ती पुत्रहरूको नाम क्रमशः समन, धुतिमान, मेधावी, सुकीर्ति तथा धृष्टबुद्धि थियो। यी पुत्रहरूमध्ये धृष्टबुद्धि अत्यन्त पापी एवं दुराचारी थियो। दुष्ट व्यक्तिहरूको सङ्ग, व्यभिचारिणी स्त्रीहरूको सङ्ग, निर्दोष पशुपक्षीहरूको हत्या, मांस भक्षण, मदिरापान गर्ने जस्ता पाप कर्महरूद्वारा ऊ अत्यन्त पापी एवं दुराचारी भएको थियो। ऊ आफ्नो परिवारका लागि कलङ्क नै थियो। देवता, ब्राह्मण, बुढापाका तथा अतिथिहरूलाई उसले कहिल्यै आदर प्रकट गरेन। यही कारणले गर्दा ऊ सधैँ पाप कर्ममै रत रह्यो। एक दिन उसलाई एउटी वेश्याको काँधमा आफ्नो हात राखेर हिँड्दै गरेको अवस्थामा देखि उनका पिता धनपाल अत्यन्त दुखी भए। त्यही दिन उनले धृष्टबुद्धिलाई घरबाट निकालिदिए। यसरी धृष्टबुद्धि आफ्नो माता, पिता, भाइ, आफन्त तथा वैश्य समाजबाट अलग्गिन पुग्यो र प्रत्येक मानिसहरूबाट उपेक्षित हुन पुग्यो। पिताद्वारा घरबाट निकालिएपछि त्यो धृष्टबुद्धि घरबाट बाहिर गएर झन धेरैभन्दा धेरै पाप कृत्यहरूमा संलग्न हुन थाल्यो। आफ्नै वस्त्र तथा धन बेची उसले केही धन आर्जन गर्यो र ती सम्पूर्ण धनलाई पनि पाप कृत्यहरूमै लगायो। अन्तमा जब उसको धन सिद्धियो तब निर्धनका कारण उसको अवस्था भिखारी जस्तै भयो। अन्न खान नपाएका कारण उसको शरीर कमजोर भएको थियो। उसका सम्पूर्ण धूर्त मित्रगणहरूले उसलाई बहाना बनाएर त्यागिदिए। धृष्टबुद्धिलाई अतिशय चिन्ता भयो। भोकमरीका कारण ऊ अत्यन्त व्याकुल भइरहेको थियो। अब मैले के गर्ने? मैले अन्न एवं धन कहाँबाट प्राप्त गर्न सक्दछु? यी प्रश्नहरूमाथि विचार गर्दै ऊ अशान्त भइरहेको थियो। अन्तमा उसले चोरी गर्ने निर्णय गर्यो। धेरै पटक चोरी गर्दै गरेको आरोपमा राजाका सिपाहीहरूले पक्राउ गरे तापनि तिनीहरूले उसको पिताको मान एवं इज्जतलाई देखेर उसलाई छोडिदिएका थिए। तैपनि उसले चोरी गर्न बन्द गरेन। एक पटक दुवै ठुलै चोरी गर्दै गर्दा ऊ पक्राउ पर्यो र कठोर शिक्षाका लागि उसलाई राजा समक्ष लग्यो। तब राजाले उसलाई भने, हे मूर्ख, आजदेखि त यस राज्यमा रहन पाउने छैनस्, किनकि त महापापी होस्। त मेरो राज्यबाट तुरुन्त निस्किहाल। त आफूले जान चाहेको स्थानमा जान सक्दछस्। पुनः सजाय मिल्ने भएका कारण धृष्टबुद्धि राज्य बाहिर निस्किएर गहन जङ्गलभित्र प्रवेश गर्यो। अविवेकका कारण निष्पाप प्राणीहरूको हत्या गरेर उसले काँचो मासु खान थाल्यो। कुनै शिकारी जस्तै गरी ऊ हातमा धनुष लिएर वन पाप कृत्य गर्दै भड्किन थाल्यो। धृष्टबुद्धि प्रत्येक समय दुखी एवं चिन्तित थियो। तर एक दिन उसको पूर्वजन्मको पुण्य कर्मको प्रभावद्वारा ऊ एकजना ऋषिको आश्रममा पुग्यो। त्यस आश्रममा कौण्डिन्य मुनि गङ्गा स्नानबाट फर्कँदै हुनुहुन्थ्यो। दुःखद्वारा निराश भएर धृष्टबुद्धिले अन्जानमा ऋषिको भिजेको वस्त्रलाई स्पर्श गर्यो र आश्चर्य, त्यसको फलस्वरूप ऊ सम्पूर्ण पाप कर्महरूबाट मुक्त भयो। त्यही समय उसले
ऋषिलाई दण्डवत प्रणाम गर्दै उहाँसँग विनम्रतापूर्वक जिज्ञासा गर्यो, हे ऋषिवर, म अत्यन्त पापी व्यक्ति हुँ। मैले नगरेको कुनै पाप छैन। कृपा गरी मलाई त्यस्तो व्रत बताइदिनुहोस् जसको प्रभावद्वारा म सम्पूर्ण पापबाट मुक्त हुन सक्दछु। अमर्यादित पाप कृत्यहरूका कारण म आफ्ना कुटुम्बगण, मित्रगण एवं समाजबाट पनि बाहिरिएको छु र साथै मानसिक पीडाको दलदलमा डुबेको छु। यी सम्पूर्ण वृत्तान्तहरूलाई सुनेपछि परदुःख दुःखी कौण्डिन्य ऋषिले भन्नुभयो, हे धृष्टबुद्धि, सुन, मेरो पर्वतभन्दा पनि अधिक प्रचण्ड पाप राशिलाई नाश गरिदिने व्रतका बारेमा म तिमीलाई वर्णन गर्न जान्दछु। त्यस व्रतको पालनद्वारा केही क्षणमै तिम्रा सम्पूर्ण पाप कर्महरू नष्ट हुनेछन्। वैशाख महिनाको शुक्ल पक्षमा आउने एकादशीको पालन गर्नाले तिमी सम्पूर्ण पापहरूबाट मुक्त हुनेछौ। ऋषिको आदेश अनुसार धृष्टबुद्धिले कठोरतापूर्वक यस व्रतको पालना गर्यो। हे राजन, यस व्रतको पालनाद्वारा ऊ सम्पूर्ण पाप कर्महरूबाट मुक्त भयो र दिव्य शरीर धारण गरी गरुडमा सवार हुँदै विष्णुलोकतर्फ प्रस्थान गर्यो। हे रामचन्द्र, यस व्रतको पालनाद्वारा सम्पूर्ण पाप तथा मोहबाट मुक्त भइन्छ। अनेकौं तीर्थ स्नान गर्नाले अथवा यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यही फल यो एकादशीको व्रतबाट प्राप्त हुन्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो व्रतको दिन यो ज्यादा से ज्यादा भगवानको नाम जप गर्ने यो व्रत भोलि पर्दछ। स्मार्त र वैष्णव भनेर हामीले भन्ने गर्दछौँ, तर विधिपूर्वक जान्ने हो भने हाम्रा पूर्वजहरूले कि व्रत कहिले गर्नु भनेर भन्दाखेरि तिथि कहिले गर्ने र व्रत कहिले गर्ने, कुन समयमा गर्नुपर्छ भनेर हामीलाई सानैदेखि सिकाइरहनु भएको थियो। त्यसैले उहाँहरूले भनिराख्नु हुन्थ्यो कि लाग्दो तिथि छोड्दो व्रत। त्यो यो गाउँघरमा हामीले सबैको मुखबाट, सबै वृद्ध वृद्धाहरूको मुखबाट यो सुन्न सक्दछौँ। त्यसैले व्रत भोलि पर्दछ र त्यसको पारणको समय छ सोमबारको समय। सोमबारमा भोलि आइतबार यसको व्रत गरिने, मोहिनी एकादशीको व्रत भने यसको पारण गर्ने पर्सि सोमबार। पारण भनेको चाहिँ अब एकादशीको दिन धेरैजनालाई मैले सोद्धाखेरि गहुँको रोटी खान्छु या मकैको भात खान्छौँ हामी एकादशीको दिन भनेर धेरैजनाले त्यस्तो पनि भन्नुभएको छ। त मकै, गहुँहरू आदि कुनै पनि पदार्थहरू एकादशीको दिन खाइँदैन। एकादशीको दिन ती वस्तुहरू ग्रहण गरिएमा त्यो चाहिँ एकादशी भङ्ग हुन्छ। एकादशी व्रत गरेको र नगरेको एउटै हुन्छ। त्यसैले यदि एकादशीको व्रत गर्ने हो भने हामीले फापर ग्रहण गर्न सक्छौँ। आलु या अरू यस्ता आलु, इस्कुस, लौका, फर्सी आदि यस्ताका हामीले सब्जी बजारी मसलाहरू प्रयोग नगरी, किनकि बजारी मसलामा हुनसक्छ पिठोको मिलावट भएको हुनसक्छ। त्यही शङ्काले गर्दाखेरि बरु साबुत धनिया छ या जिरा छ भने त्यो हामीले प्रयोग गर्न सक्छौँ पिसेर। र आफूले घरमै बनाएको हल्दी छ भने हल्दी पाउडर युज गर्ने, नत्र भने त्यो पिठो मिलावट भएको हुनसक्छ। यदि पिठो मिलावट भएको थियो भने त त्यो एकादशी भङ्ग भयो। यसको पाप त व्यापारीलाई लाग्छ या मिलाउनेलाई लाग्छ भनेर हामी त्यो खालको कुरा गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो विवेकपूर्ण कुरा भएन। किनभने त्यो मिलावट छ भनेर हामीले जानिसकेपछि त्यो मिलावट त्यो दिन हामीले प्रयोग नगर्ने। एक दिन प्रयोग नगर्दा केही पनि हुँदैन। या आफूले कुटाएको, आफूले घरमै तयार गरिएको यस्ता मसलाहरू छन् भने चाहिँ हामी प्रयोग गर्न सक्दछौँ। र सिधो नुन हामीले प्रयोग गर्न सकिन्छ। यो रेगुलर नुन हामीले प्रयोग गर्नु हुँदैन। र यसरी हामीले एकादशीको व्रत गर्न सक्दछौँ। फलफुलहरू छन्, फलफुलहरू सबै ग्रहण गर्न सकिन्छ। र गेडागुडीहरू हामीले ग्रहण गर्नु हुँदैन त्यो एकादशीको दिन। त एकादशीको दिन हामीले
राम्ररी व्रतको पालना गऱ्यौँ भने यसको पूर्ण फल प्राप्त हुन्छ र यसको अझै परिपूर्ण फल प्राप्त गर्नको लागि त्यो एकादशी व्रत गरेको भोलिपल्टको यो पारण समय एकदम महत्त्वपूर्ण हुन्छ। त्यो पारण समय म हजुरहरूलाई बताउन गइरहेको छु। त्यो पारण समय छ सोमबारको दिन बिहान 5:10 देखि 9:44 भित्रमा हामीले अन्नको एक दाना भए पनि मुखमा राखेर भगवानको नाम लिँदै त्यो अन्नको दानालाई मुखमा राख्ने अनि हामीले एकादशीको व्रतको त्यो पारण गर्दछौँ। त्यो यसरी विधिपूर्वक पारण गरेपछि चाहिँ व्रतको सम्पूर्ण फल हामीलाई प्राप्त हुन्छ। त यो हो एकादशीको व्रत। यहाँ हामीले बुझ्ने पर्ने कुरा के छ भन्दाखेरि भगवान रामचन्द्रले गुरुकुलमा जानुभयो, अर्थात् भगवान श्रीकृष्णसँग यहाँ कसले सोध्दै हुनुहुन्छ भन्दाखेरि धर्मराज महाराज युधिष्ठिरले सोध्दै हुनुहुन्छ है। त भगवान श्रीकृष्णले पनि डाइरेक्टली त्यो कथा बताउनु भएन। यहाँ भगवानले के गरिराख्नु भएको छ भन्दाखेरि भगवानले यो परम्परालाई कायम राख्नको लागि, त्यही शिक्षा दिनको लागि हामीलाई त्यो परम्परागत शिक्षालाई कसरी अगाडि बढाउने त भनेर यसरी शिक्षा दिनुहुन्छ है। त यहाँ भगवद् गीतामा पनि भगवानले भन्नुभएको छ यत् यत् आचरति श्रेष्ठ तत्तत् एवेतरो जन सयत् प्रमाणम कुरुते लोकस्तत् अनुवर्तते। जब श्रेष्ठ व्यक्तिहरूले, विशिष्ट समाजको विशिष्ट व्यक्तिहरूले चाहिँ जे आचरण गर्छन् त्यो सर्वसाधारणहरूले त्यही व्यवहार, त्यही कुरालाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्दछन्। त त्यसैले सयत् प्रमाणम कुरुते लोकस्तत् अनुवर्तते। त्यसैले म जब आउँछु यो धरतीमा म के गर्छु त भन्दाखेरि म कर्म नै गरिरहेको हुन्छु। मैले गर्नुपर्ने कर्म यो तीनै लोकमा केही पनि छैन, तैपनि म यो समाजलाई सुचारू चल्नको लागि मैले पनि कर्म गर्छु। वास्तवमा मैले कर्म गर्नु पर्दैन, किनकि यो कर्महरूभन्दा म पर छु हैन। म स्वयं भगवान हुँ, मेरो कन्ट्रोलमा सबै छ हैन। कि भगवानले भन्नुहुन्छ नि त मया दक्षेण प्रकृति सुयते चराचरम हेतु नानेन कौन्तेय जगत दुई परिवर्तते। त यो मेरो अध्यक्षतामा यो चराचर प्रकृतिले कार्य गर्दछ भनेदेखि मैले गर्नुपर्ने त के छ? केही पनि छैन। तैपनि म बारम्बार कर्ममा लागिरहन्छु। किन लागिरहन्छु भन्दाखेरि भोलिको दिनमा फेरि सर्वसाधारणले के गर्छन् भन्दा अहो कृष्णले त केही काम गरेन, मैले के काम गर्नुपर्छ, मैले पनि काम नगर्दा हुन्छ नि भन्ने। त्यसैले भगवान श्रीकृष्णले आफ्नो कर्मबाट पर भाग्नु भएको छैन। र यहाँ यो कथाबाट हामीले बुझ्न सक्दछौँ भगवान श्रीकृष्णसँग जब धर्मराज युधिष्ठिरले सोध्नुभयो वैशाख महिनाको शुक्ल पक्षमा आउने एकादशीको विषयमा, र उहाँले विशेष गरी यो कुन व्रत गर्दाखेरि राम्रो हुन्छ भनेर सोध्नु भएको छ, त्यसमा भगवानले रिकमेन्ड गर्नुभएको छ एकादशी व्रत सबैभन्दा प्रिय व्रत हो, सबैभन्दा उत्कृष्ट व्रत हो। त त्यसैले मैले विगतको दिनदेखि, विगतका केही वर्षदेखि हजुरहरूलाई निवेदन गर्दै आइरहेको छु कि यो विभिन्न बारै पिछेको व्रतको पिछे भागेर आफ्नो स्वास्थ्यलाई बिगार्नुभन्दा 15 दिनमा एकपटक आउँछ एकादशीको व्रत गर्ने हैन। 15 दिन 14 दिन यसरी नै एकादशी व्रत आइरहेको हुन्छ। त महिनामा 2 वटा एकादशी आउँदछ। त यो एकादशीको व्रत गर्ने त यो सर्वश्रेष्ठ व्रत हो भनेर भगवान श्रीकृष्णले स्वयं आफ्नो मुखारविन्दबाट बताउनु भएको छ। र यो एकादशीको व्रतको कसरी पालना गर्ने या यसको महात्म्य बताउने क्रममा पनि भगवानले के भन्नुभयो भन्दाखेरि प्राचीन समयको कथामा जानुभयो। त्यो पनि कहाँ भन्दाखेरि वशिष्ठ मुनिले भगवान रामचन्द्रलाई के बताउनु भएको थियो त भन्दाखेरि, अर्थात् भगवान श्रीकृष्ण राम अवतारमा आउँदाखेरि पनि उहाँलाई के बताइएको थियो भन्दाखेरि वशिष्ठ मुनि कहाँ गएर उहाँले सोध्नु भएको थियो। त त्यही जे बताउनु भएको थियो त्यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। र वशिष्ठ मुनिले फेरि के बताउनु भयो भन्दाखेरि प्राचीन समयमा भनेर यहाँ कथा बताउनु भयो। त यो सम्पूर्ण कथा के छ भन्दाखेरि गुरु परम्पराद्वारा
हामीले श्रवण गर्नुपर्दछ। त यो हामीले गुरु परम्पराद्वारा श्रवण गरियो भने हामीले वास्तवमा त्यसको वास्तविक फल पाउँदछौँ र यसलाई मनगढन्त रूपमा हामीले पनि प्रस्तुत गर्न सक्दैनौँ र यदि कसैले प्रस्तुत गर्छ भने त्यो प्रस्तुतिलाई श्रवण गर्दाखेरि हाम्रो व्यर्थको परिश्रम हुन्छ, समयको अपव्ययता हुन्छ। त्यसैले यो गुरु परम्पराद्वारा परम्परा विहीनम मन्त्रस्ते के भन्नु छ भगवानले भन्दा सम्प्रदाय विहीनम ये मन्त्रास्ते निष्फलम मता। त यो निष्फल नहोस् हाम्रो, त्यसैले यो सम्प्रदायद्वारा या परम्पराद्वारा हामीले श्रवण गर्नुपर्दछ। श्रवण गर्दाखेरि हामीले जान्न सक्दछौँ र यो पारण समय एकदम महत्त्वपूर्ण हुन्छ। अघि भनिहालेँ मैले हजुरहरूलाई, र यो पारण ध्यानपूर्वक राख्नु होला, यसको ध्यान राख्नु होला। 5:10 9:44 यो बिहानको समय हो, त्यो भित्रमा हामीले ग्रहण गर्नुपर्दछ। 9:44 भयो, 9:45 भएपछि तपाईँले ग्रहण गर्नुभयो भने त्यो एकादशीको पूर्ण फल प्राप्त हुँदैन र 5:10 भन्दा अगाडि 5 बजे लिइदिनु भयो भने पनि, मलाई त भोक लाग्यो भनेर 5 बजे लिइदिनु भयो भने पनि त्यसको त्यो एकादशीको व्रतको पूर्ण फल प्राप्त हुँदैन। यसको विषयमा श्रीमद् भागवतमा के छ भन्दाखेरि ऋषिले झगडा गर्नुभएको छ महाराज अम्बरीशसँग। त यो पारायणको विषयलाई लिएर त पारायण महत्त्वपूर्ण छ भन्ने कुरा श्रीमद् भागवतले पनि देखाउँछ। त्यसैले हामीले पारायण समयलाई त्यतिकै खेर जान दिनु हुँदैन, त्यो समयमा पारायण गर्नुपर्दछ र जति सकिन्छ व्रतको अवधिभरि हामीले भगवानको नाम जप गर्नुपर्दछ। हजुरहरूलाई कुन मन्त्र उचित लाग्छ मैले त बताइसकेँ हजुरहरूलाई कि सम्प्रदाय विहीनाम ये मन्त्रास्ते निष्फलम मता भनेर भगवानले आफ्नो मत जाहेर गरिसक्नुभयो। निष्फल हुने मन्त्रहरू जप गर्नुभन्दा राम्ररी बुझेर मन्त्रको जप गर्नुहोस्, या यसरी कुनै सम्प्रदायमा जोडिन सक्नुहुन्छ। श्री ब्रह्म रुद्र कुमार 4वटा सम्प्रदाय छ, त्यो सम्प्रदायभित्र हामी जोडिन सक्छौँ। कसैलाई पनि त्यसमा जोडिनुको लागि ठुलो परिश्रम गर्नु आवश्यक छैन। यो छ, त हजुरहरूले यसलाई बुझेर राम्ररी एकादशीको पालना गर्नुहोला। त प्रसङ्गहरू त अरू पनि थियो, तर हाम्रो जुन कार्यक्रमको पूर्व निर्धारित समय लगभग सकिसकेको जानकारी प्राविधिक मित्रले गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यही विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।